म धेरै पछि कमेडी गर्न आएको, या भनौँ कमेडी चाहिँ फर्स्ट टाइम गर्न आएको। म आफै आएको होइन, मलाई बाआमाले पठाउनु भएको। इज्जत कमाउनु त सकिनस्, जा गएर फाल। काका है यहाँ कता गइरहेको थियो? चस्मा खोलेर बस्नु, पछाडि बसेर अलि सुहाउँदैन है। छोरी मजत रहेछ। यो चस्मा लाउनुको कारणै त्यही हो, कता हेरेर थाहै नपाओस् भने। तर तपाईँ त मेरै टिम हो यार। धेरै भयो मैले कमेडी सो नपाएको होइन, मलाई कसैले पनि सोमा बोलाउँदैनन्। अचेल कमेडियन नै खोज्दा रहेछन्। मलाई बोलाउने भनेको यही सुन्दरीले हो। कतै सुन्दरीले मलाई मन त पराउँदैन। पराउँछ भने भनिदिइहाल है केटा, एकजना भयो नि रिजेक्ट त गरौँ। सुन्दर र आरतीलाई हेरौँ न एकचोटि। यति राम्री छौ, धनी पनि होला होइन। यहाँबाट के प्रुभ हुन्छ भने धनी केटीहरूले एउटा कुकुर चाहिँ बोकेरै हिँड्छ। अब त्यत्रो धनी छौ, राम्री छौ होइन, जर्मन सेफर्ड, ल्याब्राडोर, हस्की सस्की बोक्न पनि सक्छौ, भुस्या कुकुरै रोज्यौ। तर यिनीहरूको कुरा मिल्छ। सुन्दरले आफूलाई केजिएफ फिल्मको हिरो भन्दै हिँड्छ, अनि उसले चाहिँ आफूलाई मिस नेपाल। सुन्दरले आरतीलाई होस राखेको पनि आफू ट्यालेन्ट देखिनौ। छोडौ, टाइम वेस्ट नगरौँ। अब लगाऊ घम्सा घम्सीतिर। नेपग्याजमबाट करियर रोकेको टिम र ठोकिएको टिमतिर। एउटा बुढीले ठोकेको, अर्को टिप्परले ठोकेको। दुइटैको कारण फेरि रक्सी हो। आज मलाई यहाँ भट्टीमा आएको जस्तो फिल भइरहेछ क्या। म्याकुरी जड्या, सुशान्त भूतपूर्व जड्या, या भनौ धन्नै भूत भएको जड्या। जय किशन जड्या, सरी छोरी मजत रहेछ। जय किशन काका जड्या, राजेन्द्र खड्की ठुल्बा जड्या, सरोज कसैले खुवाए जड्या, नत्र गजडी। लागौ बुढीले ठोकेकातिर। म्याकुरीले फिजिक्स पढेको हो, तर उसको बुढीसँग कहिले केमिस्ट्री मिलेन, त्यही भएर उसको बायोलोजीले दुःख पायो। डिभोर्स भएपछि 2.5 किलो बढ्यो रे होइन, होइन 2.5 पाउ रहेछ। म्याकुरीले गीत गाउँछ, कमेडी गर्छ, गीत सुन्दा म्या भन्न मन लाग्छ, अनि कमेडी गर्दा कुरी कुरी। गाँजा खान्छ, रक्सी खान्छ, केटीहरूको कुटाइ खान्छ होइन। नराम्रो बानी चाहिँ यो, राम्रो चाहिँ उसले कहिले पनि तास खेल्दैन, किनभने म्याकुरीलाई म्यारिज फाप्दैन।